रेशमी सुनाम अनि सबैजनालाई सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ मैले फ्री स्टाइलमै आफ्नै पारामा एउटा स्केल एउटा रेकर्डमा दुईवटा गीतलाई छोटो मिठो भ्यासोसँग बनाउँदैछु। अनि यस्तो सबैलाई राम्रो लाग्छ होला। अनि यो गीत पनि स्पेसल ठिकै हाम्रो गोर्खा फ्यामिलीको लागि नै हो है। अनि सबैजनालाई लाइक कमेन्ट अनि सेयर गरिदिनु है नलाजाइकन। Keep on.